नमस्कार। काठमाडौँ कहिले आउनु? म काठमाडौँ आएको 3-4 दिन भयो। केको सिलसिलामा यहाँ? खास गरेर नेपाल सरकार र नेपाली सेनाले आफ्नो सैनिक जवानहरूलाई प्रेरित गर्नको लागि र खास गरेर यो राष्ट्रिय सेवा दलका जुन सहभागीहरू छन् उनीहरूलाई एउटा सकारात्मक सोच र एउटा जीवनमा प्रेरित बनाएर कसरी देश सेवा गर्न सकिन्छ भन्ने सिलसिलामा एउटा मोटिभेसनल स्पिच र लेक्चर दिनको लागि थियो। त्यस सिलसिलामा म चाहिँ यो विराटनगर, त्यस्तै चितवन, इटरी, धनगढी लगायतका क्षेत्रमा रहेको सैनिक कार्यक्रममा गएर आफ्नो प्रस्तुति राख्ने सहभागी छु र त्यस पछाडि म अहिले यो अरू कार्यक्रममा सहभागी भएको छु। आचार्य राजन तपाईँ अस्ट्रेलिया लगायत झन्डै 40-45वटा देशमा पुगेर प्रवचन दिएर त्यस पछाडि नेपालमा पनि दोस्रोचोटि आउँदै आउनुभएको छ। नेपालमा कस्तो पाउनुभयो यहाँको युवाको मनोदशा, यहाँका युवाहरूको अहिलेको वर्तमान अवस्था यहाँ कस्तो पाउनुभयो? हजुर, हुन त खास गरेर आफू घरमा के छ र छैन भन्ने कुरो थाहा पाउनको लागि छिमेकीमा गएपछि मात्रै थाहा हुन्छ। त्यस्तै गरेर सामान्य यहीँ बस्दाखेरि चाहिँ हाम्रो देशका युवाहरू निराश, अलिक बेरोजगार, अलिक जस्तो लाग्छ। तर जब तपाईँ विश्व परिवेशलाई हेर्नुहुन्छ, अन्य देशमा ड्रगमा भिजेका, नसामा रहेका र कामै गरे पनि उनीहरूको जीवनमा खासै उत्साह नदेखिएको त्यस्तो देखिन्छ विश्व परिवेशमा भनेदेखि नेपालका युवाहरूसँग सामान्यतया केही नैराश्यता भए पनि र उनीहरू बिचमा रहेको त्यो हाँसो, त्यो मुस्कान र एक खालको त्यो आशा चाहिँ हराएको छैन। त्यस कारण हामीले त्यो आशालाई घचघच्याउन सक्यौँ भनेदेखि यो पुस्ताले हामी बिच फैलिएको एउटा नेगेटिभिटीलाई पन्छाएर एउटा नयाँ सोच, नयाँ परिकल्पना साथ हामीले देशलाई उठाउन सक्छौँ, हामी बढ्न सक्छौँ र ती युवाहरूलाई पनि घचघच्याउन सक्छौँ। उनीहरूभित्र के छ भन्ने कुरा चाहिँ हामीले अवगत गराउन सक्छौँ। यहाँका युवाहरूमा विशेष गरेर यहाँ नैराश्यताको कुरा गर्छौँ, त्यो निराशा अनि त्यो एउटा खालको विक्षिप्त मनोदशाको कारण चाहिँ के कहिले यहाँ राजनीति हुनसक्छ, यहाँको अव्यवस्था हुनसक्छ, अथवा यहाँभित्र भएका सामाजिक जटिलताहरू, अथवा यो पछिल्लो समय हामी जुन सङ्क्रमणमा बाँचिरहेका छौँ यो प्रविधिसँग चाहिँ सापेक्ष हुन नसक्ने, निरपेक्षकै बस्न नसक्ने यो खालको एउटा सङ्क्रमणले बाँधिरहेको अवस्थामा केले चाहिँ हामीलाई बढी अथवा युवाहरूलाई अलिक बढी निराशाजनक बनायो होला जस्तो लाग्छ। हुन त हरेक देशमा त्यहाँको सामाजिक, राजनीतिक, आर्थिक कुराहरू कारक तत्त्व ठानिन्छ। तर त्योभन्दा ठुलो कारक तत्त्व चाहिँ म के देख्छु भने आफूलाई आफैले चिन्न नसक्नुको कारण हो र प्रकृतिबाट टाढा जानु। जब एउटा मान्छे ऊ चाहिँ आर्थिक एउटा तहको कमजोर नै रहे पनि ऊ माथि हुन सक्छ जब उसले आफूभित्रको एउटा विराट शक्तिलाई पहिचान गर्न सक्यो भनेदेखि। र मान्छेलाई उसको आर्थिक पृष्ठभूमि र उसको विगत कस्तो थियो भन्दा नि उसको विचार कस्तो छ त्यसले चाहिँ धेरै ठुलो प्रभाव पार्ने गर्छ। र त्यस कारणले गर्दा आज संसारमा अन्य देशमा पनि युवाहरू धन्याटे देशमा छन्, धेरै पर्यायका इन्कम छ, तिनीहरू पनि एकदम माइनसमा छन्, उनीहरू लोमा छन्, कति सुसाइडको रेट छ त्यहाँ। तर नेपालको परिवेशमा हेर्ने भने उहाँहरूले सामान्यतया बाहिरी परिवेशलाई देखाउनुहुन्छ। खास गरेर यहाँको राजनीतिक अस्थिरता छ, इन्कमको स्ट्याटस कम छ, यहाँ रोजगार छैन, त्यो छ। र त्यो एउटा भौतिक रूपले देखिने एउटा प्राविधिकको कारण भयो भनेदेखि सबभन्दा ठुलो कारण चाहिँ आफूले आफूलाई पहिचान गर्न नसक्नु र हामीले जुन एउटा यही भूमिबाट निस्केको विराट विद्या छ, अध्यात्मक विद्या, प्राकृतिक चिकित्साको विद्या, योगको विद्या, आयुर्वेदको विद्या र आफूलाई म जस्तो परिस्थितिमा पनि खुसी रहेर बाँच्न सक्छु भन्ने खालको जुन एउटा विद्या छ, त्यो विद्याको प्रादुर्भाव र पूर्वभूमि नै नेपाल हो। र त्यो भूमिबाट निस्केको त्यो एउटा हामीले सुख सूत्रलाई आत्मसात गर्न सक्यौँ भने हामी निश्चित रूपमा सुखी रहन्छौँ। र युवाहरूको खास कारण त्यही जस्तो लाग्छ कि म को हुँ भन्ने प्रश्नको जवाफ पाइरहेको जस्तो लाग्छ। भनेपछि आजका युवाहरू अथवा हामी जुन परिवेशमा बाँचिरहेका छौँ, जुन यथार्थ बाँचिरहेका छौँ, त्यो यथार्थ चाहिँ जस्तो प्रतिबिम्बित गर्नुपर्दा अथवा प्रतिबिम्ब प्रस्तुत गर्नुपर्दा चाहिँ कस्तुरीको एउटा अवस्था छ। एकदमै हजुर, हामीले आफूभित्रको एउटा विराट कस्तुरीलाई चिनिरहेका छैनौँ। हामीभित्र महान शक्ति छ, हामी आसपासमै एउटा चाहिँ अचम्मका ऊर्जाहरू छन्, त्यो ऊर्जालाई सम्मिलित गरेर हामी यही स्थानबाट माथि उठ्न सक्छौँ। र त्यो अब यसको मतलब सारा युवाहरूले चिन्न सकेका छैन भन्ने होइन, धेरै युवाहरू चिन्न पनि सक्नुभएछ, आफूलाई पहिचान गर्न सक्नुभएछ। पहिचान कसरी गर्ने त भन्दा जस्तो परिस्थिति आयो त्यो परिस्थितिलाई आत्मसात गर्दै, त्यसलाई स्वीकार गर्दै र आउने परिस्थितिमा हाम्रो इमोसनलाई चाहिँ म
मन बुद्धि चित्त अहङ्कारलाई जसले चाहिँ व्यवस्थापन गर्न सक्छ नभए त्यसबारेमा साधनामा लागेको छ त्यसले त जीवनलाई बनाउँछ। त्यसले जहिले भन्छु म जसले जगायो यो मनलाई उसैले सजायो जीवनमा। त्यसकारण मनलाई जगाउने विद्या हाम्रो चाहिँ अध्यात्मको पूर्वीय दर्शनको यो चाहिँ हाम्रो यही भूमिसिको बुद्ध शिक्षा योग शिक्षा चैत्र शिक्षा आजको युगलाई बढी महत्त्वपूर्ण छ। हामी अरू कारणले भन्दा पनि आफ्नो कारणले देखिरहेका छौँ भन्ने लाग्छ। जस्तो अब अरू संसारहरू सारा पश्चिमी अथवा पूर्वीय धर्म दर्शनको यहाँले कुरा गर्नु जस्तो चाहिँ सारा संसार अँध्यारोमा रहँदाखेरि हामी उज्यालोमा हामीसँग एउटा आफ्नो मौलिक ज्ञान थियो मौलिक तत्त्व ज्ञान थियो जसका कारणले हामी उज्यालोमा चाहिँ बाँचिरहेको छौँ। तर त्यो क्रमशः हामी आफैमा त्यो अँध्यारो चाहिँ किन हुँदै गयो होला यहाँले कसरी सही कुरा गर्नुभयो। त्यसमा चाहिँ एकदमै यो राम्रो प्रश्नको लागि धन्यवाद। शिक्षा विकारे सकल विकार शिक्षा सुधारे सकल सुधार भनिन्छ। जब हाम्रो प्रारम्भिक अवस्थादेखि नै त्यो शिक्षा छ त्यो गलत प्रणाली हो कि यस कारणले गलत हो भने हाम्रो भूमि हाम्रो माटो हाम्रो परिवेश हाम्रो संस्कृति सुहाउँदो भन्दा पनि हामीले बाहिरको सिद्धान्तहरू हटाएर पास भएर शिक्षित बनाएको हामीले एउटा माध्यमलाई तयार पार्यौँ जसले गर्दा अन्तर्राष्ट्रिय क्षेत्रमा पासी भइसकेका त्यस्ता सिद्धान्तहरू दस्तावेज पाठ्यक्रममा राखेर हामीले चाहिँ एउटा साक्षर बनायौँ मान्छेलाई शिक्षित बनायौँ। रसियाको चाइनाको अमेरिकाको युरोपको सिद्धान्त रटेर पास भएको मान्छे त्यो शिक्षित हुँदैन। त्यस कारणले नै म युवाहरूलाई भन्ने गर्छु हु इज एजुकेटेड आर दोज हु इज physically fit, mentally strong, spiritually elevated, best in morality, ready to seize this fight against immortality is the educated person. जब हामीले एजुकेसनको सारलाई तपाईँको शरीर विज्ञान जानेको मनोचिकित्सा जानेको आत्मविज्ञान जानेको र एउटा चरित्रवान दक्ष र आत्मविश्वासी जिन्दगीका हरेक रुपिलाहरूमा उसले सहज रूपले सिक्न सक्ने एउटा विद्या सिकाइयो भने ती युवाहरू माथि उठ्न सक्छन्। हामीले शिक्षाको नाममा किताब पढाइरहेका छौँ पुस्तक पढाइरहेका छौँ तर जीवन पढाएका छैनौँ। हो जीवन पढाउने शिक्षालाई अवश्य रूपमा यो गर्नुपर्छ र यो ढिलो चाँडो यो सरकारले सुनेछ नभए पनि आगामी यो युवाहरूको माग अनुसार यहाँ त्यो व्यवस्था चल्नेछ। त्यो गऱ्यो भने हामी उठ्न सक्छौँ र हामी एउटा जसरी चाहिँ भुटानमा त्यहाँको पनि पर क्यापिटा इन्कम त कम छ नि तर कसरी उनीहरूले चाहिँ विश्व समुदायमा र चाहिँ ह्याप्पिनेसको इन्डिकेटर नै त्यो देशको चाहिँ सम्पत्ति हो भनेर उनीहरूले राख्यो र त्यो हेर्न सकिन्छ। यो देशका युवाहरू पनि कमजोर छैन हामीसित बुद्धि छ बल छ त्यो तीक्ष्णता छ त्यो शालीनता छ त्यो वैशिष्ट्यता छ त्यसलाई जगाउनु पर्ने अहिलेको आवश्यकता छ। जस्तो यहाँले महत्त्वपूर्ण कुरा गर्नु हामी विश्व मानचित्रमा जति पनि देशहरू छन् ती देशहरू तुलना गर्ने हो भने हामी दुखित छैन हाम्रो अनुहार हाँसेकै छ पीडामा पनि हामी हाँस्न सक्ने त्यो साहस त्यो सौम्य चाहिँ हामी कसरी पायौँ भने हामी त्यो लाग्छ। मलाई चाहिँ जहाँसम्म लाग्छ हाम्रो जुन डिएनएमा हाम्रो ब्लडमा छ जुन हाँसेर बाँच्ने अतिथि देवो भव जुन अलिकति बचेको छ हाम्रो संस्कार र संस्कृति त्यसले बचाएको हुन्छ। अतिथि देवो भव जस्तो भए पनि हामी बाँच्न सक्ने। तपाईँ हेर्नुहोस् अमेरिकाको पर क्यापिटा हाई छ युरोपको छ जापानको छ कतारको छ त्यहाँको मान्छे एक हप्ता बेरोजगार हेर्छ त सुसाइडको रेट कति भइरहेको छ अहिले तर यहाँको मान्छे 6 महिना बेरोजगार छ पनि हाँसेर हिँड्न सक्छौँ। यसमा त बेरोजगारै रह भने होइन तर पीडालाई रेसिस्ट गर्ने क्षमता चाहिँ बढी छ यहाँ होइन। जस्तो सुरुमा नै कुन चाहिँ रेसिस्ट गर्न तयार छ हाम्रो दर्शन आफ्नो ज्ञानको प्रभाव हो पक्कै पनि यो पूर्वीय दर्शन हाम्रो संस्कृति हाम्रो चाहिँ वैदिक वाङ्मयको एउटा प्रभाव हो यो। किनभने हामीले चाहिँ जुन ऋषिमुनिहरूबाट र करोडौँ वर्षदेखिको सङ्ग्रहित ज्ञानलाई जुन एउटा सारको रूपमा संस्कारको रूपमा आएका छन् जुन चाहिँ हाम्रो रीतिरिवाजहरू रहेका छन् त्यसले पनि हो। जसरी चाहिँ हाम्रो वैशिष्ट्यता छ मातृदेवो भव पितृदेवो भव माता पितालाई चाहिँ हामीले नमन गर्ने उहाँहरूलाई आदर गर्ने र हामीले यो नदेखिने ईश्वरलाई भन्दा पनि देखिने ईश्वरहरूलाई मान्ने हाम्रो परम्परा छ। हाम्रो प्रकृतिलाई पूजा गर्ने परम्परा छ। जलवायु अग्नि पृथ्वीलाई हामी रेस्पेक्ट गर्छौँ र त्यस्तै गरेर बाहिरको मान्छेलाई पनि वसुधैव कुटुम्बकम् भन्छौँ। त्यो शिक्षाले अहिले हामीलाई छ। हामी त पृथ्वीका जगतका गुरु देश हो यो र सगरमाथा यो शिरमा मात्र होइन विश्वकै धुरीमा यो देश हुनुको कारण प्रकृतिले यो ठाउँका मान्छेका चेतनाको स्तर पनि माथि नै हुन्छ। तपाईँलाई उदाहरण दिउँ तपाईँ आजभन्दा 100 वर्ष अगाडिसम्म फिजी भन्ने देशमा मान्छेले मासु खान्थे र अफ्रिकाका कैयौँ देशहरूमा त्यहाँ चाहिँ केही 100 वर्ष अगाडिसम्म त्यहाँ चाहिँ मान्छे नरभक्षीहरू थिए। तर हाम्रो यस्तो देश हो जो 5000 वर्ष अगाडि लेखिएका यस भूमिका ग्रन्थ वैदिक साहित्यहरूमा विश्वलाई बचाउनुपर्छ भन्ने खालका चेतना र सन्देशहरू थिए। त्यसले पनि यो भूमिका चेतनाको स्तर धेरै अगाडि थियो भनेर मापन गर्न सकिन्छ। त्यो भूमिको चेतनाको स्तर बढेका मान्छेहरूको सन्तति हामी
अवश्य नै हिँड्न भने हिँड्न हालेको टाढो छ भन्ने गरिन्छ त्यो हिसाबले हो। तर यो सबै अब यसै भनेर चित्त बुझ्ने गोर्खाको विरासतमा हामी चाहिँ गौरव गरेर बस्ने होइन। अब त्यो घटिरहेको त्यो डुब्न लागेको स्थितिलाई फेरि उठाउन सकिन्छ। तपाईँ डायस्पोरिक क्षेत्रमा पुगेको डायस्पोरिक तहबाट आफूलाई आफ्नो ज्ञानको आलोकलाई चौतर्फी फिजाइरहनु भएको अवस्थामा अब त्यहाँको समुदायले चाहिँ हाम्रो धर्म दर्शनलाई कसरी हेर्दो रहेछ अथवा उनीहरूले कसरी बुझ्दो रहेछ कसरी बुझ्न चाहँदो रहेछ यहाँले कस्तो पाउनु? एकदमै राम्रो प्रश्न। र संसारमा अहिले सबभन्दा धेरै मान्छेहरू दुःखी छन् के कारणले भन्दाखेरि ज्ञान नभएर होइन, ज्ञानको पालना नभएर, नम्बर 1। नम्बर 2, उनीहरू यस प्रकारले दुःखी छन् कि उनीहरूले भौतिक कुरालाई मात्र प्राथमिकता दिए र त्योभन्दा बाहिर पनि सुख छ भन्ने कुरा उनीहरूले पूर्ण रूपमा बिर्से। जबकि संसाधन भौतिक कुराहरू चाहिँ साधनहरू के हो त भन्दा हाम्रो जीवन चाहिँ यहाँ हामी खान बस्न मर्न मात्र आएको होइन, एउटा ग्रेट भिजनको लागि ग्रेट रिजनको लागि आएका हुन् र त्यो रिजनको लागि आएको कुरा चाहिँ रिमाइन्डर छैन उनीहरूमा र त्यो चेतनाको तह विस्तार नभएको हुनाले नै त्यसलाई विस्तार गर्न सक्ने पूर्वीय दर्शन योग जसले संसारमा कुनै औषधले ठिक नहुने जुन रोग छ त्यसलाई योगले ध्यानले प्राणायामले गरिदिन्छ। र आज संसारका कयौँ मान्छेहरू योग ध्यानको छन्, चाहे जुनसुकै सम्प्रदाय विश्वासका हुन्। तपाईँ संयुक्त राष्ट्रसङ्घलाई हेर्नु भने उसले चाहिँ 90 भन्दा बढी 190 भन्दा बढी देशले अनुमोदन गरेर योगलाई चाहिँ वर्ल्ड हेरिटेज रूपमा डिक्लेयर गरेका छन्। विश्वका कयौँ देशले नेपालबाट उदय भएको ज्योतिषलाई पालना गरिरहेका छन्। हामीले विश्वलाई दिएका बारहरू नक्षत्रहरू उनीहरूले पालना गरिरहेका छन्। आज पनि विश्वको क्यालेन्डर फेरिएको छैन, जुन क्यालेन्डरलाई यही भूमिमा हाम्रो पराशर ऋषिका जुन पुत्र छन् व्यासले अथवा विभिन्न पराशर ऋषिका माताका शिष्यहरूले लेखेका जुन ग्रन्थहरू अहिले पनि त्यसको चाहिँ प्रभाव देखिन्छ। उनीहरूले चाहिँ के सम्झे भने अब विश्वमा यो आधुनिकताको होडबाजी मान्छेलाई दुर्घटनामा पार्छ। त्यस कारणले गर्दाखेरि शरीर र माध्यम खडुधर्म साधन हो। यो शरीर भनेको खाना लाउन मर्न मात्र होइन, समथिङ बियोन्ड द्याट हामीले चाहिँ प्राप्त गर्न सक्छ भन्ने जुन अनुभूति भएको छ। मान्छे थाकेका छन्, त्यस कारणले पूर्वीय दर्शनमा छन्। म एक्लै मान्छे भन्दाखेरि एउटा अहङ्कार जस्तो लाग्न सक्ला, त्यसमा चाहिँ म मान्न चाहन्छु पहिले। र हरेक महिना मैले 100 भन्दा बढी गोराहरूलाई म आफ्नो योग शिविरमा लिएर जान्छु र तीमध्ये वर्षमा मैले 1000 जना गोरा लाँदाखेरि अथवा 65 मेरो सहभागी हुँदा त्यसमा 50% उनीहरू शाकाहारी प्लस पूर्वीय दर्शनको अनुयायी हुन्छ र उहाँहरूले अहिले विश्व जगतमै एउटा सञ्जाल त्यो सम्बन्धी फैलाइरहेको भएको छ। भनेपछि अब तपाईँ युरोपमा हेर्नु भने 5% अहिले चाहिँ योग शिक्षक र सनातनीहरू भइसक्यो युरोपमा। अस्ट्रेलियामा 200%ले चाहिँ सनातन धर्मको वृद्धि भएको छ भने युरोप अमेरिकामा शाकाहारको गोभेग अभियान बढिरहेको छ। र अहिले तपाईँ हेर्न जानु भने युरोपतिर मांसाहार रेस्टुरेन्टभन्दा शाकाहार रेस्टुरेन्टमा मान्छेहरूको लाइन छ बढी। भनेपछि यसले कहाँको प्रभाव भन्दा पूर्वीय दर्शनको प्रभाव। तपाईँ चाहिँ अहिंसा परमाणु धर्म, हिंसा नगर, तपाईँ चाहिँ अतिथि देवो भवहरूलाई सत्कार गर, पहिला चाहिँ तिमीले जल पृथ्वी अनि आकाशलाई चाहिँ नमन गर। यी यावत कुराहरू छन् प्रकृतिको वैशिष्ट्य गुणहरू, त्यो उनीहरूले परिपालन गरेर लाभ लिइरहेका छन्। मात्रै ती कुरालाई हामीले अनुभूत गराउनु छ। हो मैले यो रहरले कहरले म विदेश पुग्नु पर्यो, तर त्यो विदेशमा पुगेको र विदेशीहरूले दिएको त्यो सुविधालाई म मातृभूमिको यो संस्कृति र संस्कार विश्व जगतमा फैलाउनको लागि एउटा परोपकारी तरिकाले लागिरहेको छु र जुन चाहिँ मलाई पुर्खाहरूको आशीर्वाद छ र यो देशको भएकोमा गौरव लागिरहेको छ। जुन भूमिबाट त्यस्ता महान मान्छेलाई महान बनाउने ज्ञान व्युत्पन्न भएका थिए। अहिले जस्तो विश्वमा चाहिँ नेपालबाट विद्यार्थीहरू विश्वमा गइरहेका छन्, शिक्षा बजारमा नेपाली विद्यार्थीहरूको प्रवेश वर्षेनी अब हजारौँको सङ्ख्यामा लाखौँको सङ्ख्यामा प्रवेश भइरहेको छ। यसले चाहिँ अब सांस्कृतिक क्षयीकरण हुने अथवा चाहिँ हाम्रो शिक्षामा चाहिँ अब हाम्रा विद्यार्थीहरूमा पाश्चात्य शिक्षाको प्रभाव बढ्ने त्यो खालको खतरा पनि छँदैछ। यसलाई चाहिँ कसरी न्यूनीकरण गर्ने र स्वदेशमा जस्तो तपाईँले भन्नुभयो जस्तो यहाँ नेपालमा पनि हाम्रा मौलिक किसिमका शिक्षाहरू छन्, मौलिक ज्ञान छ, हाम्रो वैदिक ज्ञान छ। यी ज्ञानहरूमा चाहिँ सिद्धहस्त बनाउने अथवा यतै गेम बनाउने उपाय चाहिँ के हुन सक्छ? कोही पनि एकदमै राम्रो कुरा, सबभन्दा राम्रो कुरा त हाम्रो काउन्सिलिङ हुनु र सरकारले यसरी छाड्नु हुँदैन होइन। यदि कसैलाई चोट पुग्यो भने क्षमा चाहन्छु, तर वैदेशिक रोजगार जानु अगाडि सरकारी तवरबाट एउटा सांस्कृतिक प्रशिक्षण हुनु पर्यो र विदेशमा गएका काहीँ व्यवसाय तथा कुनै पनि यो शैक्षिक व्यवसायसँग सम्बन्धित नरहेका व्यक्तिबाट परामर्श र काउन्सिलिङ दिनु पर्यो जानुभन्दा अगाडि। एउटा उनीहरूले उहाँबाट धोको पाउँदैन र आफ्नो सांस्कृतिक महत्त्वको व्यवस्थापन गर्न सक्छ। र अरू कुरो चाहिँ जुन हामी बाल्यकालदेखि जुन शिक्षा दिइन्छ त्यो शिक्षामा अहिले तुरुन्तै
एउटा चरित्र शिक्षा, एउटा शान्ति शिक्षा समावेश गरेको पर्छ। नभएदेखि हामी यो बाहिरको नक्कलले गर्दाखेरि हामी बर्बाद भइरहेका छौँ। हामी जीवनको स्वादले गर्दाखेरि हाम्रो वैशिष्ट्य प्राकृतिक गुण एउटा मानवीय धर्म निर्वाह गर्ने एउटा भोजन पद्धतिले बिगारिरहेका छौँ। हामीले संस्कृति यो पोसाक लगावलाई बिगारिरहेका छौँ र त्यस्तै गरेर हामीले यहाँसम्म कि पानी पिउन पनि जानिरहेका छौँ। त्यसैले ती गुणहरूलाई हाम्रो फेरि आधुनिक गुरुकुलहरू स्थापना गरिनुपर्छ र हामी एउटा विशेष तवरमा अगाडि